भन्नुस् ल। अब म परमेश्वरको वचन जो अविनाशी छ, जसले मेरो जीवनलाई प्रभाव पार्न सक्छ, जसले मेरो जीवनलाई परिवर्तन गरिदिन सक्छ। सबैले भन्नुहोस् हालेलुया। म चुपचापले वचन सुन्ने छु, भित्र बाहिर गर्ने छुइनँ। चुपचापले वचन सुनेर, त्यो त भन्दैन त, अलिक साह्रो भन्नुहोस् न। चुपचापले वचन सुनेर शैतानलाई रिस उठाउने छु अनि परमेश्वरलाई खुसी पार्ने छु। हालेलुया। हाम्रोमा परमेश्वरलाई खुसी पार्ने कतिजना हुनुहुन्छ? अनि शैतानलाई खुसी पार्ने चाहिँ कतिजना छ? जति कतिजनाले 20-25 वर्ष भइसक्यो होला बप्तिस्मा लिइसकेको, रै पनि तपाईले सुनिराख्नुहोस्, काम लाग्छ। तपाईले अरूलाई सिकाउनु पर्दाखेरि तपाईलाई काम लाग्नेछ। बप्तिस्मा भनेको चाहिँ क्रिस्चियन धर्ममा लाग्दाखेरि गर्नुपर्ने एउटा विधि मात्र होइन भनेर अस्ति मैले तपाईलाई सुनाएँ। बप्तिस्मा लिनुपर्नेहरू कतिजना छ? सबै मजाले हात उठाउनुहोस् त, नलजाइकन। बप्तिस्मा भनेको चाहिँ फेरि पनि सुन्नुहोस् है, क्रिस्चियन धर्ममा लाग्दाखेरि गरिने विधि मात्र होइन, यो चाहिँ प्रभु यीशु ख्रीष्टको आज्ञा हो। सबैले भन्नुहोस् प्रभु यीशु ख्रीष्टको आज्ञा हो भनेर। अब बप्तिस्मा लिनुको अर्थ चाहिँ के हो त भन्ने कुरा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। सबैभन्दा पहिलो 1 नम्बरमा चाहिँ बप्तिस्माको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ यीशु ख्रीष्टसँगै क्रुसमा झुन्डिएर मर्नु, यीशुसँगै गाडिनु र यीशुसँगै नयाँ भएर जी उठ्नु। बप्तिस्माको अर्थ भनेको चाहिँ यीशु ख्रीष्टसँगै क्रुसमा, हाम्रो पुरानो मान्छे क्रुसमा टाङ्नु अनि यीशु ख्रीष्टसँगै है उहाँको चिहानमा गाडिनु अनि यीशु ख्रीष्टसँगै फेरि एउटा नयाँ जीवन लिएर नयाँ भएर जी उठ्नु भनेको चाहिँ बप्तिस्माको अर्थ हो। रोमी 6:3-6 पदमा यसरी लेखेको छ, तिमीहरूलाई थाहै छ हामीले ख्रीष्टमा बप्तिस्मा पाउँदा उहाँसँग एक भएर मर्यौं। के भयो गरे? उहाँसँगै हामी एक भएर मर्यौं। हामी पनि उहाँसँगै बप्तिस्माद्वारा मरेर गाडियौं। हामी गाडियौं पनि। अनि शक्तिशाली परमेश्वर पिताले आफ्नो महिमाद्वारा यीशु ख्रीष्टलाई मरेकोबाट बिउताउनु भयो। त्यसो हुँदा हामी पनि पुरानो जीवन छोडेर नयाँ जीवनमा ख्रीष्ट जस्तै जिउने छौं। कस्तो जीवन छोडेर अरे? पुरानो जीवनलाई छोडेर। प्रिय मित्र, म तपाईलाई भन्छु, प्रभु यीशु के अरे आदम र हावाले जब त्यो नखानु भन्ने फल खायो तब तिनीहरू त्यति बेलै मर्यो भन्नुहोस् त? मरेन। तर तिनीहरूको आत्मा चाहिँ परमेश्वरदेखि अलग भइसकेको थियो। तिनीहरू आत्मामा त्यति बेलै मरिसकेको थियो। अनि सुन्नुहोस् है, राम्रो ध्यान दिएर, त्यति बेला नै तिनीहरू आत्मा मरिसकेको थियो। तर त्यो उनीहरूको आत्मिक मृत्युदेखि लिएर शारीरिक मृत्युसम्म पुग्नलाई उनीहरूलाई 930 वर्षसम्म लाग्यो। आत्मामा मरेर शरीरमा को मृत्यु हुनु चाहिँ तिनीहरूलाई 930 वर्ष लाग्यो। आज हामी धेरै क्रिस्चियनहरू पनि आत्मामा मरेको थियो है, अनि आत्मामा जियो, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर नयाँ जीवन पायो। अनि मलाई दुःख लाग्दो कुरा के छ भने चाहिँ आज धेरै क्रिस्चियनहरू चाहिँ आत्मामा त बाँच्यो, मर्यो भनेदेखि स्वर्ग जान्छ, तर उनीहरूको शरीरमा चाहिँ त्यो परिवर्तन आउनलाई धेरै साह्रो लामो समय लाग्छ। धेरै लामो समय लाग्छ। कतिले भन्छ उदार चाहिँ भएको तर के नभएको अरे?
सुधार नभएको भनेर। उद्धार पायो मर्यो भनेदेखि स्वर्ग जान्छ। तर हिजोसम्म ढाँटेको आज पनि ढाँट्दैछ, हिजोसम्म चोर्ने आज पनि चोर्दैछ, हिजोसम्म गनगन गर्ने आज पनि गनगन गर्दैछ, हिजोसम्म महालोभी आज त झन् महालोभी भयो। भएको छ त्यस्तो, क्रिस्चियनहरु छ त्यस्तो। तर म तपाईलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ बप्तिस्मा भनेको चाहिँ पुरानो जीवनलाई छोडेर है, पुरानो जीवनलाई चाहिँ यीशु ख्रीष्टसँगै क्रुसमा टाँगेर, अनि क्रुसमा टाँगेपछि के हुन्छ? मर्छ। मरेपछि त्यसलाई पानीमा के अरे माटोमा गाडेर अनि यीशु ख्रीष्टसँगै नयाँ जीवनको धारण गरेर, नयाँ चालचलन लिएर, नयाँ भएर जिउनुलाई चाहिँ बप्तिस्मा भनिन्छ। किनभने उहाँको मृत्युमा हामी एक भयौं भने उहाँसँगै मरेकोबाट पनि बिउतिदा पनि एक हुनेछौँ। हामीलाई यो थाहा छ, पापले राज्य गरेको जीवन नाश होस् र हामी पापको कैदी भइरहनु नपरोस् भनेर हाम्रो पुरानो जीवन ख्रीष्टसँगै क्रुसमा मारिएको हुन्छ। के हुन्छ अरे? हाम्रो पुरानो जीवन चाहिँ ख्रीष्टसँगै क्रुसमा मारिएको हुन्छ। प्रिय मित्र, तपाईको आत्मालाई जब तपाईले यीशु ख्रीष्टलाई विश्वास गरेर यीशुमा नयाँ जीवन पाउनुहुन्छ, तपाईको आत्मालाई जिउआउने, जीवित पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तर तपाईको शरीरलाई परिवर्तन गर्दै गर्दै लाने चाहिँ तपाईको हातमा छ, अनि जसलाई चाहिँ तपाईको परमेश्वरको वचनद्वारा तपाई परिवर्तन हुन सक्नुहुन्छ। रोमीको पुस्तक 12 अध्यायमा यसरी लेखेको छ, यो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब हेर्नुहोस् है, यसकारण यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भएका हो। अर्को भागको के पुरानो नियममा लेखेको छ, मनको परिवर्तन भएर। के को परिवर्तन अरे? मनको परिवर्तन। तपाईको मन परिवर्तन गर्ने चाहिँ परमेश्वरको वचन मात्रै हो। हिजोसम्म अलिअलि ढाँट्दा त के हुँदैन नि भन्ने व्यक्तिले जब तपाईले बाइबल लगातार प्रकारले पढ्नुहुन्छ, त्यो व्यक्तिले भित्र एकपल्ट ढाँट्दाखेरि कता कता चोट लागेको जस्तो, नराम्रो, नमिठो, तीतो भएर आउँछ। हिजोसम्म अर्काको कुरा गर्नुलाई मजा आउने बसेर तपाईले यदि परमेश्वरको वचन पढ्दै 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 जानुभयो र तपाईले पाउनुभयो आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने कुरा जब तपाईले वचनमा पढ्नुहुन्छ, त्यस पश्चात तपाईले अर्काको कुरा गर्दाखेरि कता कता नमिठो जस्तो लाग्छ, नमिठो भएको जस्तो लाग्छ। हो, त्यो चाहिँ हो मनको परिवर्तन। प्रिय मित्र, तपाई बप्तिस्मा लिनेहरू अस्तिको दिनसम्म तपाईले नराम्रो काम गर्नु हुँदै थियो, आज तपाई स्वर्गीय दूत बन्नु नसक्ला अरे। म व्यवहारिक कुरा बोल्दैछु है तपाईलाई। कतिजना पास्टरहरूले के भन्छ, हिजोसम्म तिमीले यस्तो जीवन बिताउँदै थियो, अब भोलिदेखि चाहिँ यो नयाँ भनेर म तपाईलाई ग्यारेन्टी दिएर भन्न चाहन्न। सायद हिजोको जीवनलाई आज नै तपाईले परिवर्तन गर्नु नसक्ला, तर तपाई परमेश्वरको वचन पढ्दै पढ्दै जानुहोस्। तपाईले निश्चय पनि तपाईले नयाँ जीवन र नयाँ चालमा नयाँ प्रकारले हिँड्नलाई तपाईले निश्चय पनि परमेश्वरबाट सहयोग पाउनुहुनेछ। कलासी 2:12 पदमा यसरी लेखिएको छ, बप्तिस्मामा हामी उहाँसँगै गाडिएर, कोसँग अरे? यीशु ख्रीष्टसँगै हामी बप्तिस्मामा गाडिन्छौँ, जसमा मरेकोहरूबाट उहाँलाई बिउताउनु हुने परमेश्वरको कार्यमा विश्वासद्वारा तिमीहरू पनि बिउतियो। बप्तिस्मा भनेको चाहिँ यीशु ख्रीष्टसँगै मर्नु, यीशु ख्रीष्टसँगै गाडिनु, अनि यीशु ख्रीष्टसँगै फेरि पनि जीवित भएर नयाँ जीवनको चालमा हिँड्नलाई बौरिनु हो। बुझ्नुभयो होला नि है?
नयाँ अनुवादमा यो कोलोसी 1:12 को 2 पदमा यसरी लेखेको छ, बप्तिस्मामा तिमीहरू उहाँमा गाडिएका थियो। बप्तिस्मा लिँदा जब हामी पानीमा डुब्छौँ त्यो चाहिँ यीशु ख्रीष्टसँगै गाडिनु जस्तो हो। मरेकाहरूबाट उहाँलाई जीवित पार्नु हुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित हो। पानीमा डुब्दाखेरि यीशु ख्रीष्टसँगै गाडिनु, अनि पानीबाट निस्केर आउँदाखेरि चाहिँ यीशु ख्रीष्टसँगै फेरि पनि जसरी उहाँ 3 दिन 3 रात पछाडि चाहिँ उहाँ जीवित भएर आउनुभयो, त्यसरी नै हामी पनि जीवित भई आउनु हो। जीवित भई आउनु हो। गलाती 2:20 पदमा पावलले यसरी भनेको छ, म यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। तपाईहरु कतिजनाले भन्न सक्नुहुन्छ, म यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। मैले चाहिँ साँच्चै अर्थ सोधेको तपाईको यो हात यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ भने यो हातले छोड्नको निम्ति, अरूलाई पिट्नको निम्ति र अरू नराम्रो काम गर्नको निम्ति यो हात जाँदैन प्रिय। बुझ्नु हुँदैछ? तपाईको हात क्रुसमा टाँगिएको छ भनेदेखि यो हात फेरि पनि अरूलाई कुट्नु, अरूलाई पिट्नु, अरूलाई निउ खोज्नु, अरूलाई छोड्नु, ढाँट्नुको निम्ति यो हात अघि बढ्दैन। अनि यहाँ के लेखेको छ भने, तापनि म जिउँछु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट म भित्र भएर जिउनुहुन्छ। तपाईको हात, खुट्टा, तपाईको सबै कुरा यीशु ख्रीष्टसँग छोडेर क्रुसमा टाँगेको छ भनेदेखि तपाईको हात अब यीशुको हात हुनेछ। आमेन। तपाईको खुट्टा यीशुको खुट्टा हुनेछ। तपाईको शरीर यीशुको शरीर हुनेछ। यीशुको परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको यो भौतिक शरीर छैन प्रिय मित्र हो। अनि कुन संसारको कुनामा प्रार्थना गर्दै गरेको परमेश्वरको छोरा र छोरीको प्रार्थनाको जवाब बन्नलाई तपाईको हात, खुट्टा र तपाईको हृदयलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। आमेन। उदाहरणको निम्ति हाम्रो सुशील भाइले, प्रभु म यो मेरो बेड सार्नु पर्ने, मेरो बेड सार्नुको निम्ति म सक्दिन, मलाई कसैलाई पठाइदिनुहोस् प्रभु सहयोगको लागि भनेर भाइ सुशीलले खाट सार्नुको निम्ति प्रार्थना गर्दै थियो अरे। त्यही बेला रुवेल टक्कै पुग्यो अरे क्या, फुपा के काम गर्नुपर्ने छ कि म सहयोग गर्छु है भनेर। थाहा हुँदैन रुवेललाई कि परमेश्वरले उसलाई त्यहाँ पठाएको भनेर, तर परमेश्वरले रुवेलको हात र खुट्टालाई प्रयोग गरेर चाहिँ सुशील भाइको प्रार्थनाको जवाब दिन चाहनुहुन्छ। यदि तपाईको हात र खुट्टा यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ भनेदेखि के हुन्छ? परमेश्वरको प्रार्थनाको जवाब या त कसैको प्रार्थनाको जवाब भनेर तपाईँ त्यहाँ पुग्नु सक्नुहुन्छ। दोस्रो है, मैले भने तपाईलाई नम्बर 1 मा चाहिँ यीशु ख्रीष्टसँगै मर्नु, क्रुसमा टाँगिनु, मर्नु, अनि यीशु ख्रीष्टसँगै गाडिनु, अनि यीशु ख्रीष्टसँगै बौडी उठ्नुलाई चाहिँ के अरे मतलब बप्तिस्माको अर्थ छ। मेरोमा धेरै अरू पद छ, म तपाईलाई बताउँदिनँ, तर म 2 नम्बरमा जान्छु अहिले। 2 नम्बरमा चाहिँ यीशु बप्तिस्मा लिनु भनेको चाहिँ यीशु ख्रीष्टलाई लुगा लगाए जस्तै लगाउनु है। मेरो यो हात, मैले यो बताउ साथी, बिर्सी पनि सकेछु। मेरो यो पाखुरालाई के भन्छ यसलाई? पाखुरै भन्छ नि। यसलाई निकालेर यसो गरेर बस्यो भनेदेखि, खाटमा यसो गरेर, खाटमा टेबलमा यसो गरेर बस्यो भने यो पास्टरले त कहिले नुहाउँदैन क्या हो जस्तो भन्नुहुन्छ तपाईँले। किनभने मेरो यहाँ दाग छ क्या, ठुलो, सानोमा आगोमा बसेर एउटा ठुलो दाग छ। तर आज मैले यो कालो कोट लगाएको कारणले गर्दाखेरि मेरो भित्र हात के छ कसैलाई के पनि थाहा छैन। सायद मेरो श्रीमतीलाई पनि थाहा छैन, मेरो छोराहरूलाई थाहा छैन होला सायद मेरोमा यहाँ एउटा ठुलो दाग छ भनेर। को कोलाई थाहा छ? नमिला चाहिँ थाहा। अनि हो त्यो चाहिँ के हो भनेको चाहिँ हामीले जब यीशु ख्रीष्टलाई बप्तिस्माद्वारा उहाँलाई पहिरन्छौँ, लगाउँछौँ है,
when we put on उहाँलाई धारण गर्छौं यहाँ गलाती 3 को 26 र 27 पदमा यसरी लेखेको छ किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट यीशुमा परमेश्वरका सन्तान हौ किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेको छौ भनेर लेखेको छ अनि इंग्लिशमा चाहिँ you have put on the Christ यीशु ख्रीष्टलाई लुगा लगाए जस्तो लगाएको छ जब हामीले बप्तिस्मा लिएर यीशु ख्रीष्टलाई धारण गर्छौं है पहिलो दोस्रो कोरिन्थी 5 को 17 पद अनुसार पुरानो कुराहरू बितेर गए हेर ती सबै के भइसक्यो नयाँ भइसक्यो यदि कोही ख्रीष्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हुन्छ अब तपाईको पुरानो कुराहरू बितेर गयो पहिले गरेको गल्तीहरू पहिले ढाँटेकोहरू पहिले चोरेकोहरू पहिले नराम्रो कुरा खाएको कुराहरू जति पनि विगत दिनहरूमा तपाईले देवी देवतालाई पूजेर है अर्को ढुङ्गा बुढालाई मूर्तिलाई पूजेर परमेश्वरलाई रिस उठाउनु भएको थियो त्यो सबै बितेर जान्छ अनि तपाईँ एउटा नयाँ सृष्टि नयाँ व्यक्ति नयाँ सृष्टि भएर जान्छ यहाँ लेखेको छ किनभने तिमीहरू त मरेका छौ र तिमीहरूको जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकेर रहेको हुन्छ यदि हामीले बप्तिस्माद्वारा चाहिँ हामीले यीशु ख्रीष्टलाई चाहिँ लुगा लगाएको जस्तै गरेर उहाँलाई हामीले धारण गरेको हुन्छौं 3 नम्बरमा जब हामी बप्तिस्मा लिन्छौं तब बप्तिस्मा चाहिँ हामी के गर्छौं भनेदेखि चाहिँ बप्तिस्माद्वारा चाहिँ हामीले संसारमा स्वर्गदूतको अगाडि मण्डलीको सामुमा शैतानको सामुमा तपाईले गवाही दिएर भन्नुहुँदैछ कि फ्रम टुडे आजदेखि म चाहिँ ख्रीष्टको भइसकेको हुँ भनेर बुझ्नुभयो म है केटा र केटी लभ हुन्छ नि लभ भएर चिठीमा लेख्छ म तिमी बिचमा बाँच्न सक्दिन म त तिम्रै हो मेरो जीवन मजाले लेख्छ चिठी लेखेर भन्छ जेसुकै गर्छ तर जति नै जे नै गरे पनि विवाहको बन्धनमा नबाँधेसम्म ऊ कसैको हुँदैन अनि बिहाको दिन चाहिँ सबैजना है सबै समाजको सामुमा समाजलाई साक्षी राख्दै उसले भन्छ आजदेखि तिमी मेरो म तिम्रो अनि समाजले पनि मानिलिन्छ कि यो केटी चाहिँ अब फलाना केटाको है भनेर त्यहाँदेखि कसैले छुनु पाउँदैन कसैले के रे खखाउनु पाउँदैन त्यहाँदेखि उसको भइसक्यो अब त्यसरी नै जब हामीले बप्तिस्मा लिन्छौं बप्तिस्मा लिने बेलामा पनि के गर्दैछौं भनेदेखि चाहिँ हिजोको दिनसम्म देवी देवतालाई पुज्दै आयौं देवी देवताको एउटा छाप लागेको थियो है संसारको छाप लागेको थियो शैतानको छाप लागेर उसको बन्धनमा थियो तर आजदेखि चाहिँ म शैतानको होइन म कुनै देवी देवताको पनि होइन म संसारको कुनै चीजको पनि होइन बट आई बिलोङ टु जीसस क्राइस्ट म चाहिँ यीशु ख्रीष्टको हुँ भनेर तपाईले साक्षी दिनु हुँदैछ अर्को कुरा के भनेदेखि चाहिँ तपाईले के रे तपाईले कसैलाई प्रेम गर्नुभयो है हाम्रो विकास र दिलुको लभ पर्यो अरे है विकासले दिलुलाई पुरा मन परायो तर विकासले गएर दिलुको छेउमा त के टाढोबाट नै विकास भाग्दै गयो अरे उनी दुईजनाको बिहा हुन्थ्यो दिलु कहाँ छ सधैँ त सबै बस्छ है हुँदैन नि बाइबलमा है उपदेशको पुस्तकमा लेखेको छ खुल्ला हप्पी चाहिँ गुप्तमा गरेको प्रेम भन्दा असल अरे क्या गुप्तमा प्रेम गुप्तको कुराले चाहिँ हामी केही पनि गर्न सक्दैनौं अनि यो बप्तिस्माद्वारा चाहिँ हामी के गर्दैछौँ भने चाहिँ हामी भित्र परमेश्वर प्रति भएको विश्वास हामी भित्र परमेश्वर प्रति भएको प्रेम हामी भित्र परमेश्वर प्रति भएको श्रद्धा र भक्तिलाई चाहिँ बप्तिस्मा दिएर चाहिँ व्यवहारिक प्रकारले सबैको सामु खुल्लम खुला देखाउँदैछ कि म येशूलाई साँच्चै नै प्रेम गर्छु भनेर
देखाउनु हुँदैछ। That is a practical way of showing your love and respect and honor to God by taking a water baptism. तपाईले त्यसरी बप्तिस्मा लिनु हुँदैछ। 3 नम्बरमा 4 नम्बरमा तपाईले जब बप्तिस्मा लिनु हुँदैछ तब तपाईले गर्नु भएको परमेश्वर प्रति पश्चाताप, मैले यस्तो गल्ती गरेको थियो रहेछ प्रभु, मैले गल्ती गरेछु, मैले भुल गरेछु भनेर पश्चातापी भएर उहाँको चरणमा जानु हो। प्रेरित 22 को 16 पदमा यसरी भनेको छ, तब अब किन पर्खनुहुन्छ, उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँको पुकार गरेर आफ्नो पाप धुनुहोस्। पाप धुनु हो पश्चाताप गरेर। अन्तमा 5 नम्बरमा बप्तिस्माको अर्थ चाहिँ पश्चाताप गरिसकेपछिको व्यवहारिक कार्य हो। जब तपाईले बप्तिस्मा लिइसक्नुहुन्छ अनि मतलब प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेर पश्चातापको परिणाम बप्तिस्मा हो। प्रेरित 2 को 36-38 पदमा यसरी लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति यीशुको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। मर्कुस 1 को 9 र 10 पदमा पनि यसरी लेखिएको छ, यूहन्नाले यसरी प्रचार गरिरहेको समयमा यीशु गलिलको नासरत शहरबाट आउनुभयो अनि उहाँले यूहन्नाको हातबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट बाहिर निस्किने बित्तिकै यीशुले स्वर्ग उक्रिएर पवित्र आत्मा ढुकुर चाहिँ आफूमाथि आउँदै गर्नु भएको देख्नुभयो। बप्तिस्मा भनेको चाहिँ तपाईले आफ्नो हृदयमा गर्नु भएको पश्चातापलाई व्यावहारिक रूपमा देखिनु हो, व्यावहारिक रूपमा देखाउनु हो। यस कारणले गर्दाखेरि जब तपाईले बप्तिस्मा लिनुहुन्छ समातेर राख्नु, बप्तिस्मा चाहिँ तपाईले जब तपाईको हृदयमा भएको पश्चातापलाई व्यावहारिक प्रकारले देखिने प्रकारले देखाउनु हो बप्तिस्मा लिनु चाहिँ। यस कारणले गर्दाखेरि तपाईहरु जतिजनाले बप्तिस्मा लिनु हुँदैछ, म तपाईलाई के सल्लाह दिन्छु भनेदेखि सायद हाम्रो भाइ सुशीलले त्यसलाई युट्युबमा लगत्तै लाइक हाल्नुहुन्छ अनि तपाईले आफ्नै घरमा बसेर तपाईले त्यो युट्युबमा तपाईले यो बप्तिस्माको शिक्षा तपाईले सिक्नु सक्नुहुन्छ। यदि तपाई जान्नु सकेन भने तपाईको नानीहरुलाई बताउनुहोस्। हाम्रो पालनपाकी निवाको फुपूले त हिजो भाइ टाइटिकसले प्रचार गरेको मजाले टिभीमा हेरिराख्नु भएको रहेछ, के युट्युबमा लाएर। र तपाईहरु कतिजनाले युट्युबमा चाहिँ हामीले प्रचार गरेको हेर्नुहुन्छ बेलायत? कतिजनाले? धेरैजनाले हेर्नु हुँदै रहेछ। धेरै राम्रो कुरा, प्रभुलाई धेरै धन्यवाद। तपाईले त्यो हेर्नुहोस्, त्यसलाई दोहोरै दोहोरै तपाईले सुन्नुहोस् र तपाईले बप्तिस्माको विषयमा अझै पनि राम्रो प्रकारले सिक्नुहुनेछ। आउनुहोस् हामी आँखा बन्द गरेर छोटो प्रार्थना गर्नेछौँ। विशेष गरी बप्तिस्मा लिनुपर्नेहरू हरेकको हृदयमा तपाईले काम गरिदिनुहोस् र यसरी प्रभु बप्तिस्माको सही अर्थलाई उहाँहरूले बुझ्न सकुन् र जान्न सकुन् भनिकन तपाईसँग प्रार्थना र बिन्ती गर्दछु। धन्यवाद छ र सेवकाईको सम्पूर्ण भागहरू तपाईको हातमा समर्पण गर्दै प्रार्थनालाई मान्छौँ उद्धारकर्ता यीशु ख्रीष्टको नाममा, आमेन।